नमस्कार सम्पूर्ण महानुभावहरूमा, हाम्रो यो सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा रहेर दुईवटा लघुवित्त माइक्रो फाइनेन्स सेक्टरका कम्पनीको आइपिओ आउने भएको छ। दुईवटा कम्पनीको ब्याक टु ब्याक आइपिओ निष्कासन मिति सार्वजनिक भएको छ। ती दुईवटा कम्पनीसँग सम्बन्धित रहेर छलफल गर्न गइरहेको छु। के ती दुईवटा कम्पनीहरूले एकैपटक आइपिओ निष्कासन गर्दैछन् त? के हामी सबैलाई ती दुईवटा कम्पनीहरूको आइपिओ पर्छ त? यदि पर्छ भने कति किता आवेदन दिने, पर्दैन भने कति किता कतिजनालाई पर्छ त? आइपिओ पर्दैन सबैजनालाई भने कतिजनालाई पर्छ त? कहिलेसम्म आवेदन दिने त? कहिले खुल्दैछ त? कम्पनीको वित्तीय अवस्था के छ, कस्तो छ? यी विविध विषयवस्तुहरूसँग आधारित भएर आजको यस भिडियोमा छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। अनि आइपिओ निष्कासनको मिति सार्वजनिक गरेका कम्पनीहरू माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरू हुन् भनेर त मैले जानकारी गराइ नै सकेँ। अब चाहिँ कुन कुन कम्पनीहरू हुन् त भन्ने विषयमा प्रवेश गरौँ। पहिलो रहेको छ अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड। यस अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 18 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले 9,75,00,000 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको छ, जस अनुसार यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 9,75,000 किता साधारण सेयर निष्कासन गर्नेछ, जसमध्ये 48,750 किता सामूहिक लगानी कोषको लागि छुट्याएको छ, 12,500 किता सेयर उक्त कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको छ, र बाँकी रहेको 9,13,750 किताका लागि हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सकिनेछ र यो कम्पनीमा साउनको 22 गतेसम्म आवेदन दिन सकिनेछ। यो अवधिमा सबै सेयर जुन आवेदन नपरे भदौ 1 गतेसम्म आवेदन दिन पाइने भनेको छ, तर त्यो हुँदैन। यो कम्पनीमा साउनको 18 गते नै मागभन्दा धेरै आवेदन पर्ने निश्चित रहेको छ। जम्मा यस कम्पनीको आइपिओ 91,375 जनालाई पर्नेछ। अन्य सम्पूर्ण लगानीकर्ताहरूको हात त खाली नै हुनेछ। हामी कम्तीमा पनि 15 लाख लगानीकर्ताले आइपिओमा आवेदन दिन्छौँ, तर हामीलाई आइपिओ पर्नेको सङ्ख्या भनेको यसमा जम्मा 91,000 रहेको छ। अनि लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 3,000 किताका लागि आवेदन दिन सकिने भनेर कम्पनीले जानकारी गराएको छ, तर यस कम्पनीमा हामी सबैले 10 किताको लागि मात्र आवेदन दिए हुन्छ। र त्यस्तै गरी अर्को कम्पनी जुन धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, उक्त कम्पनीले साउनको 24 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यसरी हेर्दा यी दुईवटा कम्पनीहरूले एकैपटक आइपिओ निष्कासन नगर्ने भएका छन्। फरक फरक समय र फरक फरक टाइम छुट्याएका छन्। अनि यस कम्पनीले 3,31,00,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ, जस अनुसार यसले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,31,000 किता साधारण सेयर निष्कासन गर्ने छ। अनि त्यो मध्ये 16,550 किता सामूहिक लगानी कोषको लागि र 5,155 किता सेयर कर्मचारीहरूका लागि छुट्याएको छ, बाँकी रहेको 3,09,295 किता को लागि हामी सर्वसाधारण ले आवेदन दिन पाइनेछ, र यो कम्पनीको आइपिओ पर्ने सङ्ख्या भनेको जम्मा 3 लाख भएको 3,09,000 भएको हुनाले 39,000लाई मात्र यस कम्पनीको आइपिओ 10 किताका दरले पर्नेछ। यस अर्थमा यो कम्पनीको पनि सबै लगानीकर्तालाई आइपिओ पर्ने छैन। त्यसैले गर्दा यसमा पनि 10 किताको लागि मात्र आवेदन दिए हुन्छ। कम्पनीले त भदौ 7 गतेसम्म जाने भनेको छ। पहिलो समयमा माघभन्दा धेरै आवेदन नपरेमा अथवा माघ गरे जति आवेदन नपरेमा जाने भनेको छ, तर आइपिओ खुलेको केही घन्टामा नै यस कम्पनीमा जुन माघभन्दा धेरै आवेदन पर्ने निश्चित छ। लगानीकर्ताले यस कम्पनीमा 10 कितादेखि 1,000 किताको लागि आवेदन दिन पाइने भनेको छ कम्पनीले, तर हामीहरूले यस कम्पनीमा पनि 10 किताको लागि मात्र आवेदन दिन्छौँ। लगानीकर्ताले सिएसमा प्राप्त वैधता वित्तीय संस्था तथा मेरो सेयर मार्फत यस कम्पनीमा र अभियान लघुवित्त यी दुईवटै कम्पनीहरूमा आवेदन दिन सकिनेछ। आइपिओमा यस कम्पनीको आइपिओमा सनराइज क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ। अनि यी दुईवटा कम्पनीहरू मध्ये यो जुन अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको थियो। यी दुईवटा कम्पनीहरूले नै आइपिओ निष्कासनको मिति सार्वजनिक गरिसकेका छन्। फरक फरक समयमा सम्पूर्ण लगानीकर्तालाई आइपिओ पर्ने छैन, अनि सबैमा यी दुईवटै कम्पनीमा 10 सिताको लागि मात्र आवेदन दिए हुन्छ भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमा भिडियोहरू लिएर उपस्थित त हुने छु नै। यदि तपाईँहरूलाई केही जिज्ञासाहरू बाहिरको केही सेयर बजार सम्बन्धी अरू जिज्ञासाहरू छ भने ती जिज्ञासाहरू कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हामी ती जिज्ञासाहरूको आधारमा पनि भिडियो निर्माण अवश्य पनि गर्नेछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद मित्रहरू।